हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि म तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। यो च्यानलबाट म तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गरिरहेको छु। स्पेशली इम्पोर्टेन्ट भिडियोहरु अनि एडिटिङ भिडियोहरु चाहिँ मैले तपाईहरुलाई चाहिँ लगातार दिइरहेको छु। विशेष गरी मैले तपाईहरुलाई धेरै भनिरहनु पर्ने कुरा भनेको केही पनि छैन है, किनकि तपाईहरुलाई थाहै छ मेरो च्यानलबाट तपाईहरुलाई के सिकाउँछु भन्ने कुरो। आज पनि के को विषयमा भिडियो बनाउँदै छु भन्ने कुरा पनि तपाईहरुले सुरुमै थम्बनेल हेरेर र अघिल्लो भिडियो हेरेर चाहिँ थाहा पाइसक्नु भएको छ। त्यही भएर भिडियो यस्तो खालको एडिटिङ यो चाहिँ इमोमा अहिले चाहिँ इमो एडमा चाहिँ धेरै ट्रेन्डिङ छ। यस्तो खालको भिडियो चाहिँ तपाईले पनि पक्कै इमो चलाउनुहुन्छ भने देख्न सक्नुहुन्छ, एडमा चाहिँ यस्तो खालको भिडियो आउँछ। त्यही भएर यो भिडियो चाहिँ अब कसरी बनाउने आज म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। त्यो भन्दा पहिला चाहिँ तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेको सबैभन्दा पहिला तपाईहरु माझमा चाहिँ पुग्नेछ। ओके साथीहरु, अब हामीले यसको लागि हाम्रो सिम्पली काइनमास्टरले खोल्नुपर्ने हुन्छ। काइनमास्टर खोलेर तपाईहरु यसरी इन्टरफेस पाउनुहुनेछ। यसरी तपाईहरु पनि आउनु होला। त्यसपछि सिम्पली हामीले चाहिँ न्यू ट्याब गरौँ। न्यू ट्याब गर्नु होला, यहाँ प्लस आइकनलाई यसलाई क्लिक गरेपछि तपाईले चाहिँ 9/16 को प्रोजेक्ट सेकेन्ड प्रोजेक्ट चुज गर्नु होला। यसलाई नेक्स्ट गरिदिनुस्। यसरी नेक्स्ट गरेपछि तपाईले चाहिँ सिम्पली एउटा मटेरियल बनाउनु पर्ने हुन्छ। म तपाईहरुलाई सिकाउँदै छु। त्यसको लागि चाहिँ सिम्पली इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरिसकेपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि सिम्पली एउटा कलर चुज गर्नु होला। यो कलर चुज गर्नुस्। यसलाई चाहिँ सिम्पली कलरमा गएर तपाईले चाहिँ यो चाहिँ यस्तो ग्रीन कलरको चाहिँ यस्तो कलर चाहिँ ब्लू यस्तो कलरको चाहिँ बनाउनु होला। यसरी तपाईले कलर बनाउनुहोस्। त्यसपछि यसरी कलर बनिसकेपछि तपाईले चाहिँ एउटा फेरि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भने एउटा सिम्पली चाहिँ तपाईले चाहिँ अर्को चाहिँ यहाँ टिक गरिसकेपछि एउटा कलर लिनुपर्ने हुन्छ। फेरि व्हाइट कलर लिनुहोस्। व्हाइट कलर लिएर चाहिँ सिम्पली तपाईले चाहिँ यसरी गरिदिनुस् हैन। यसरी गरेर ठ्याक्कै चाहिँ यहाँनेर सेन्टरमा राखिदिनुस्। यतिकोमा राखेपछि सिम्पली यसको पनि कलर तपाईले चाहिँ यसरी बनाउनुहोस्। यति कलर बनिसकेपछि तपाईले यसैलाई चाहिँ फेरि क्लिक गरेर डुप्लिकेट गर्नु होला है त। यसरी तपाईले चाहिँ सिम्पली यसलाई डुप्लिकेट गरिदिनुस्। अनि डुप्लिकेट गरेपछि त्यसपछि तपाईले चाहिँ कलर चुज गर्नु होला, यहाँ ग्रीन कलरको है त। ग्रीन कलरको तपाईले चुज गरिसकेपछि यहाँ यसरी चाहिँ अब कतिसम्म चाहिँ तपाईले चाहिँ ठिक्क छ यतिको राखिदिनु होला है त। यतिको राख्नुस्। अब त्यसपछि तपाईले चाहिँ यहाँ एउटा गुलाबको फूल लिनुपर्ने हुन्छ। सिम्पली गुलाबको फूल चाहिँ ब्याकग्राउन्ड हटाएको हुनुपर्छ। ब्याकग्राउन्ड कसरी हटाउने भन्ने मैले तपाईहरुलाई सिकाइसकेको छु। यदि आउँदैन भने तपाईले पहिलाको मेरो भिडियो हेर्नु होला। एउटा गुलाबको फूल चाहिँ यसरी लिनु होला। अनि त्यसपछि सिम्पली तपाईले चाहिँ यहाँ यसरी चाहिँ एड गरिदिनु होला। यसरी राखिदिनुस् है त। यसरी राखिसकेपछि सिम्पली तपाईले चाहिँ यसलाई चाहिँ क्याप्चर गरिदिनुस्। यसलाई तपाईले यसरी सिम्पली क्याप्चर गरिदिसकेपछि तपाईको काम सकियो। ओके, अब तपाईले यिनीहरु सबैलाई हटाउन सक्नुहुन्छ। एक एक गरेर डिलिट गर्नुहोस्। अब हामी सुरु गर्छ हाम्रो भिडियो है त। अब सिम्पली तपाईले चाहिँ एउटा लाइट इफेक्ट वाला भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तो पनि तपाईलाई जुन चाहिँ मन पर्छ त्यही लाइट इफेक्ट वाला भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। मैले तपाईलाई मेरो डिस्क्रिप्सन पनि दिन सक्थे, तर तपाईहरुको चोइस अनुसार जे तपाईलाई मन पर्छ त्यही खालको चाहिँ तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। त्यही भएर चाहिँ मैले चाहिँ तपाईहरुलाई डाउनलोड गर्न चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ यो पाली दिएको छुइनँ। तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा यो यस्तो खालको चाहिँ भिडियो लिए है। यस्तो खालको भिडियो सिम्पली लिए। यसको म्युट अफ गरिदिन्छु म। यसरी लिएपछि तपाईले चाहिँ अब सिम्पली एउटा आफ्नो फोटो कुन फोटो चाहिँ तपाईले बनाउन चाहनुहुन्छ त्यो फोटो चाहिँ तपाईले ल्याउनु पर्ने हुन्छ। त्यसको पनि ब्याकग्राउन्ड हटाएको हुनुपर्छ है। मैले सिम्पली एउटा फोटो लिँदै छु। तपाईहरुले चाहिँ आफ्नै फोटो लिनु होला, या त कसैको बनाउन चाहनुहुन्छ उसैको लिनु होला। मैले चाहिँ सिम्पली अहिले फिलहालको लागि चाहिँ मैले एउटा चाहिँ ब्याकग्राउन्ड हटाएको फोटो लिएँ है त। यसरी ब्याकग्राउन्ड हटाएको फोटो मैले लिइरहेको छु। यसरी मैले राख्छु यहाँ। यसरी राखेपछि सिम्पली तपाईँ चाहिँ क्रपिङमा जानुहोस्। त्यसपछि मास्कलाई अन गरेर फेदरलाई थोरै अन गरिदिनुहोस्। त्यसपछि धेरै राम्रो देखिनेछ। यति गरिदिनुहोस्। यति गरिसकेपछि तपाईको यतिकै पनि राम्रो देखिन थालिसकेको छ हैन। अब सिम्पली तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अघि जुन हामीले बनाएको छौं मटेरियल त्यसलाई चाहिँ सिम्पली एड गर्नु होला। क्याप्चर हामीले गरेर राखेका छौं। सिम्पली यसलाई चाहिँ एड गर्नुस्। अब तपाईले चाहिँ यसरी ठ्याक्कै मिलाएर
राख्नु होला। यसरी तपाईले मिलाएर राखेपछि यसलाई चाहिँ सिम्पली के गर्नुस् भन्दाखेरि क्रोमा कीमा गएर यहाँ इनेबल गरिदिनुस्। त्यसपछि तपाईको चाहिँ के हुन्छ भन्दाखेरि ग्रीन कलर चाहिँ यहाँ कलर चुज गर्नु होला। यहाँ देख्दै हुनुहुन्छ जुन की कलर, यसलाई चाहिँ चुज गरेर तपाईले ग्रीन कलर गर्नुस्। यो अटोमेटिक हट्नेछ। हेर्नुस् अटोमेटिक हटिसक्यो यो। अब तपाईले के गर्नुस् भन्दाखेरि सिम्पली यसको तपाईले चाहिँ डुप्लिकेट गर्नुपर्ने हुन्छ। एउटा सिम्पली डुप्लिकेट गरिदिनुस्। यहाँ आएर डुप्लिकेट गर्नुस्। अब यो डुप्लिकेट भइसकेको छ। अब यसलाई सिम्पली तपाईले चाहिँ घुमाउनुस्। घुमाएर यसरी दुईपट्टि मिलाएर राख्नुस्। त्यो चाहिँ अर्कोपट्टि, यो यसरी अर्कोपट्टि ठ्याक्कै मिलाएर राख्नुस्। यसरी मिलाएर राखेपछि तपाईको चाहिँ दुईपट्टि छोपिएको छ तपाईको भिडियो हैन त। अब तपाईले चाहिँ यसलाई चाहिँ मुभ गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ सिम्पली तपाईले चाहिँ यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ की आइकन देख्दै हुन्छ यहाँ, सिम्पली की आइकन क्लिक गर्नुस्। त्यसपछि तपाईले अलिकति गर्दै सार्ने हो तपाईको भिडियोलाई। यसरी चाहिँ तपाईको जुन मेटेरियल बनाइएको छ त्यसलाई चाहिँ यसरी सार्नु होला है त। यसरी सार्ने। अब यसरी सार्नु भयो। फेरि यहाँ गएर यसरी सार्नुस्। यसरी अनि अलिकति फेरि लानुस्, फेरि सार्नुस्। अनि फेरि एक स्टेप लानुस्, फेरि सार्नुस्। त्यसपछि एक स्टेप लानुस्, फेरि सार्नुस्। एक स्टेप लानुस्, फेरि सार्नुस्। अनि एक स्टेप लानुस्, फेरि सार्नुस्। त्यसपछि एक स्टेप लानुस्, फेरि सार्नुस्। तपाईले चाहिँ सिधा सार्नुपर्ने हुन्छ है, नहल्लाइकन। अब यसरी सारेर यता हराइदिनुस्। अब त्यसपछि फेरि सुरुमा आउनुस्। अब अर्कोलाई क्लिक गर्नुस्। कपी जुन गर्नुभयो, डुप्लिकेट गर्नुभयो त्यसलाई क्लिक गर्नुस्। त्यसपछि फेरि की हाल्नुस्। त्यसपछि एक स्टेप आउनुस्। यसरी यसलाई हल्का सार्नुस्। सिधा सार्नुपर्ने हुन्छ है। अनि त्यसपछि फेरि एक स्टेप आउनुस्। यसलाई फेरि सार्नुस्। एक स्टेप आउनुस्, फेरि सार्नुस्। एक स्टेप आउनुस्, फेरि सार्नुस्। अब एक स्टेप आउनुस्, फेरि सार्नुस्। यसरी चाहिँ सार्दै जानुस्। सार्नुस्। यसरी सार्नुस्। त्यसपछि सार्दै जानुस्। अब सार्नुस्। अब यसरी सिम्पली सार्दिनुस्। तपाईको चाहिँ अब सिम्पली तपाईको भिडियो चाहिँ बनिसकेको छ है। एकचोटि हेरौँ। यहाँ सिम्पली यसलाई चाहिँ मैले काटेर फाल्दिन्छु। यसको ट्रिम टु राइट गरेर है, यसको टुक्रा चाहिँ। अब तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ थोरै है। थोरै हामी हेरौँ। ल कस्तो भएछ त हाम्रो भिडियो। वाउ, तपाईले देखिसक्नु भयो हाम्रो भिडियो हैन कस्तो देखिदैछ भन्ने कुरो। यहाँ सिम्पली अब म चाहिँ सिम्पली चाहिँ तपाईहरुलाई चाहिँ के डाउनलोड गर्नुस् भन्दाखेरि व्हाइट कलरको बोर्डर चाहिँ यहाँ टेम्प्लेटहरु चाहिँ बोर्डरहरु चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ जस्तै कि मैले चाहिँ अलिकति राम्रो बनाउनुको लागि चाहिँ डाउनलोड गरेको छु। तपाईहरुले पनि त्यो लिन सक्नुहुन्छ है। तपाईहरुलाई जे जस्तो मन लाग्छ त्यही खालको लिएर चाहिँ तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ है। किनकि सजिलैसँग युट्युबमा पाइन्छ। त्यही भएर चाहिँ यस्तो खालको चाहिँ तपाईले चाहिँ लिनु होला। यसरी लिइसकेपछि तपाईले चाहिँ सिम्पली यसलाई यसरी घुमाइदिनुस्। त्यसपछि म्युट अफ। त्यसपछि यसलाई चाहिँ सिम्पली ब्लेन्डिङमा गएर स्किन गरिदिनुस्। अब तपाईको चाहिँ यसलाई पनि ट्रिम टु राइट गरिदिनुस्। यति गरेपछि तपाईले अब इफेक्ट हाल्न चाहनुहुन्छ भने यहाँ इफेक्ट पनि हाल्न चाहन्छ सक्नुहुन्छ। लाइट इफेक्ट हैन, जस्तो लाइट इफेक्ट पनि तपाईले हाल्न सक्नुहुन्छ डाउनलोड गरेर। मेरो लिंकमा मैले आज दिएको छु नि यो पाली। किनकि तपाईलाई जे चाहना छ त्यही तरिकाको तपाईले चाहिँ डाउनलोड गरेर चाहिँ हाल्न सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले तपाईहरुलाई चाहिँ कुनै पनि यो पाली चाहिँ मैले तपाईहरुलाई चाहिँ मेरो लिंकमा दिएको छुइनँ है। त्यही भएर चाहिँ एउटा जे पनि तपाईहरुले चाहिँ हाल्न सक्नुहुन्छ यहाँ भित्र चाहिँ हैन। मैले चाहिँ यस्तो खालको एउटा यो चाहिँ हाल्दिन्छु यहाँ। त्यसपछि सिम्पली चाहिँ यसको साउन्ड अफ। त्यसपछि तपाईले चाहिँ यसलाई चाहिँ स्किन गरिदिनुस्। यति गरेपछि तपाईको भिडियो हेर्नुस् कति राम्रो भएको छ।
ओके साथीहरू, तपाईँले सिम्पली देखिसक्नुभयो यस्तो खालको भिडियो चाहिँ कसरी बनाउने भन्ने कुरो पक्कै पनि तपाईँहरूले सिक्नुभयो होला आशा छ है। मेरो भिडियोबाट के कति तपाईँहरूले चाहिँ बुझ्दै हुनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ कृपया मलाई जानकारी गर्नुहोस्। यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस्, त्यसमा मैले तपाईँहरूलाई अझ बुझाउने कोसिस गर्नेछु भन्दै आजको भिडियोमा पनि लामो भइसक्यो भन्दै बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई, टेक केयर।